नमस्कार सम्पूर्णमा स्थानीय तहको नयाँ पाठ्यक्रम अनुसार सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणमा कस्ता विषयहरू समेटिएका छन्, कुन पाठबाट कति प्रश्नहरू सोधिन्छन् र धेरै प्रश्न कुन पाठबाट सोधिन्छ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। Subscribe our channel. सब्सक्राइब गर्नुस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुस्। लोकसेवा आयोगको परिमार्जित पाठ्यक्रममा आधारित रहेर तह 4 मा सामान्य ज्ञान अन्तर्गत र सामान्य बौद्धिक परीक्षण अन्तर्गत कुन टपिक्सहरूबाट कतिवटा प्रश्न आउँछन् र कसलाई कुन टपिक्सलाई कति धेरै मेहनत गर्ने, कति धेरै पढ्ने भन्ने विषयमा चर्चा गर्दै छौँ। सामान्य ज्ञान अन्तर्गतको पहिलो टपिक छ नेपालको भूगोल। नेपालको भूगोलबाट 4 वटा प्रश्न सोध्ने गरिन्छ। वेटेज छ 8 मार्क्सको। 8 मार्क्सको प्रश्न सोधिन्छ नेपालको भूगोलबाट। 4 वटा प्रश्न आउँछन्। यसमा चाहिँ पढ्न पर्ने के भन्दाखेरि नेपालको भौगोलिक अवस्था कस्तो छ, धरातलीय स्वरूप कस्तो छ, प्राकृतिक सम्पदा के हुन् है। प्राकृतिक सम्पदाभित्र पनि जल स्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ अनि पहाडको बारेमा पढ्नु पर्यो। त्यस्तै दोस्रो टपिक छ नेपालको इतिहास। प्राचीन कालदेखि हालसम्मको नेपालको इतिहास। यसबाट 4 वटा प्रश्नहरू सोध्ने गरिन्छ। 8 मार्क्सका लागि 4 वटा प्रश्नहरू सोध्ने गरिन्छ है। किराँतकाल, लिच्छवीकाल, मध्यकालको सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक अवस्था कस्तो थियो र आधुनिक इतिहास अन्तर्गत नेपालको एकीकरणदेखि हालसम्मका राजनीतिक घटनाक्रमहरू के हुन्, सामाजिक सांस्कृतिक अवस्था कस्तो छ भन्ने विषयमा यसबाट प्रश्नहरू आउने गर्छन्। त्यस्तै तेस्रो टपिक छ नेपालको सामाजिक र आर्थिक अवस्था। आर्थिक अवस्था पनि यही टपिक्समा राखेको छ, सामाजिक र आर्थिक अवस्था। यसबाट चाहिँ 7 वटा प्रश्नहरू सोध्ने गरिन्छ। 14 मार्क्सको हुने गर्छ, 14 मार्क्सको। त्यही भएर यसलाई अलिकति धेरै फोकस गर्नुपर्ने अवस्था देखिन्छ, अलि धेरै पढ्नुपर्ने अवस्था देखिन्छ। 7 दुना 14 मार्क्सको प्रश्नहरू आउने गर्छ। अनि यसमा चाहिँ पढ्न पर्ने के भन्दा नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य, मान्यता, धर्म, जात जाति, भाषा भाषी, संस्कृति, कला, साहित्य, सङ्गीतको अवस्था अनि सांस्कृतिक सम्पदा, आर्थिक अवस्था अन्तर्गत। फेरि सामाजिक अवस्था अन्तर्गत चाहिँ परम्परा, मूल्य, मान्यता, धर्म, जात जाति, भाषा भाषी, संस्कृति, कला, साहित्य, सङ्गीत अनि सांस्कृतिक सम्पदाका कुराहरू पढ्न पर्ने भयो। भनेपछि आर्थिक अवस्था अन्तर्गत कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार र विकास योजनाहरूका बारेमा पढ्न पर्यो। कृषिको अवस्था कस्तो छ, उद्योग कस्तो छ, व्यापारको अवस्था कस्तो छ, पर्यटनको अवस्था कस्तो छ, यातायात कस्तो छ, सञ्चार कस्तो छ, विकास योजनाहरू कसरी अगाडि बढिरहेका छन्। त्यस्तै अर्को चौथो टपिक छ मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू। यसबाट 2टा प्रश्न सोध्ने गरिन्छ। एकदमै सजिलो छ तर विज्ञानसित सम्बन्धित टपिक हो। 2वटा प्रश्न सोध्ने गरिन्छ। 4 मार्क्सको प्रश्न हो। त्यस्तै 5औं टपिक छ। 5औं टपिक्समा वातावरण र पारिस्थितिक पद्धति सम्बन्धी टपिक्स हो। 5औं टपिक्स भनेको यसबाट चाहिँ 8 वटा प्रश्न सोधिन्छ। 8 दुना 16 मार्क्सको हुन्छ। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण टपिक्स भनेको यो हो। 8 दुना 16 मार्क्सको टपिक्स हो। त्यही भएर यसमा पढ्न पर्ने कुरा के भन्दाखेरि पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन अनि वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, शहरीकरण, बसोबास बसाइसराईका कुराहरू, त्यस्तै गरिबीको अवस्था कस्तो छ, स्वास्थ्य, रोग, खाद्य, पोषण सम्बन्धी जानकारीहरू यो 5औं टपिक्समा पढ्नुपर्छ। 5औं टपिक्स एकदमै महत्त्वपूर्ण छ किन भन्दाखेरि यसमा 8 वटा प्रश्नहरू आउने गर्छन् र 16 मार्क्सको हो यो। त्यस्तै 6औं टपिक्समा नेपालको शासन पद्धति र सरकार। नेपालको शासन पद्धति र सरकारबाट तपाईँलाई कतिवटा प्रश्न आउँछ भन्दा 3 वटा प्रश्न आउँछ। 6 मार्क्सको 3 वटा प्रश्न आउँछ। यसमा पढ्न पर्ने कुरा के भन्दा संविधान, राजनीतिक व्यवस्था, नेपालको संविधान भयो, राजनीतिक व्यवस्था के छ, संवैधानिक विकासक्रम पनि हेर्नु पर्यो है संविधान पढ्दाखेरि। अनि राजनीतिक व्यवस्था अनि सङ्घ, प्रदेश र स्थानीय तहको अवस्था। सङ्घ भनेको के हो, स्थानीय तह भनेको के हो, प्रदेश भनेको के हो, प्रदेश भनेको के हो, स्थानीय तह भनेको के हो हेर्नुपर्ने भयो। र संविधानमा के कस्तो व्यवस्था सङ्घ, प्रदेश र स्थानीय तहको बारेमा र स्थानीय तहका कानुनहरू, सङ्घ प्रदेशका कानुनहरू, मुख्य कानुनहरू पनि हेर्न पर्ने हुनसक्छ। 7औं टपिक छ अन्तर्राष्ट्रिय सम्बन्ध। यसमा पढ्न पर्ने के भनेपछि युएन, संयुक्त राष्ट्र सङ्घ र सार्क र बिमस्टेक सम्बन्धी जानकारीहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै 8औं टपिक छ। 8औं टपिक्स भनेको सामयिक, राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक गतिविधिहरू हो। यसबाट चाहिँ तपाईँको 4 वटा प्रश्नहरू सोध्ने गरिन्छ। 8 मार्क्सको हुन्छ। राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुरस्कार अनि पुस्तक, कला, साहित्य, सङ्गीत सम्बन्धी जानकारीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरू, मुख्य तिनी भनाइहरू
भनाइहरू पनि पहिले पढ्नु पर्थ्यो र मुख्य भनाइहरू पनि ख्याल पढ्नुहोला। तह 4 को प्रथम पत्रको दोस्रो टपिक अन्तर्गत सामान्य बौद्धिक परीक्षण अथवा आइक्यू परीक्षणमा हेरौँ 15×2 = 30 मार्क्सको प्रश्नहरू सोध्ने गरिन्छ। आइक्यूबाट 15वटा प्रश्न 2 मार्क्सको आउँछ। अनि यसमा बौद्धिक परीक्षणमा 3वटा टपिक छ के शाब्दिक तार्किक परीक्षण, मात्रात्मक अथवा सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण अनि अशाब्दिक तार्किक परीक्षण भनेर 3वटा टपिक सब टाइटलहरूमा बाँडेको सामान्य बौद्धिक परीक्षणलाई। अब शाब्दिक तार्किक परीक्षणमा के पढ्न पर्छ त हेरौँ। शाब्दिक तार्किक परीक्षणमा बोध, शब्द ज्ञान, अनुक्रम अनि समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा र दूरी सम्बन्धी ज्ञान अनि तर्क र विचार सम्बन्धी ज्ञान अनि श्रेणीक्रम भन्छ, पंक्तिक्रम, श्रेणीक्रम, पंक्तिक्रम अनि आगमन र निगमन भन्छ क्या, इन्डक्सन एन्ड डिडक्सन विषयवस्तुबाट प्रश्नहरू समावेश गरिनेछ भनेको छ है। पहिलो टपिक अन्तर्गत 5वटा प्रश्नहरू शाब्दिक तार्किक परीक्षणबाट आउने भयो भने दोस्रो टपिक भनेको मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी ज्ञान हो। यसबाट 5वटा प्रश्नहरू सोधिन्छ। तार्किक परीक्षणमा अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ अनि छोडिएका सङ्ख्या, अक्षर सङ्केत मिलाउने काम है। छोडिएका सङ्ख्या, अक्षर सङ्केत मिलाउने काम, साझा गुण, म्याट्रिक्स, तथ्याङ्क, व्याख्या, तथ्याङ्क जाँच अथवा रुजु गर्ने काम, त्यस्तै अङ्क गणितीय तर्कहरू, क्रियाहरू सम्बन्धी विषयवस्तुहरूबाट 5वटा प्रश्नहरू सोध्ने गरिन्छ। त्यस्तै तेस्रो टपिक छ अशाब्दिक तार्किक परीक्षण। यसमा चाहिँ अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक विश्लेषणात्मक तर्क सम्बन्धी ज्ञान, भेन चित्र, म्याट्रिक्स, त्रिभुज र वर्गको रचना, चित्र वा आकृतिको बनावट र विश्लेषण सम्बन्धी विषयवस्तुहरू समावेश गरिन्छ तेस्रो टपिक्समा। यहाँ नझुक्किनु होला। जस्तो या 1 नम्बरमा पनि भनेको छ अनुक्रम, समरूपता, वर्गीकरणका कुरा गरेको छ भने 2 नम्बरले पनि अनुक्रम, समरूपता, वर्गीकरणको कुरा गरेको छ। तर यो शाब्दिक रूपमा हुन्छ, 1 नम्बरको शाब्दिक रूपमा हुन्छ भने 2 नम्बरको अङ्कको आधारमा अथवा सङ्ख्यात्मक आधारमा। यो तह 4 को चाहिँ पाठ्यक्रम सम्बन्धी विस्तृत जानकारी भयो भने तह 5 को विस्तृत जानकारी लिएर अर्को भिडियोमा आउनेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।